नेपाल विद्युत प्राधिकरणले सहमति नलिई आफू खुसी सड़क बत्ती जडान नगर्न आग्रह गरेको छ मंगलबार सार्वजनिक सूचना जारी गरी प्राधिकरणले सडकमा जडित बत्तीको विद्युत खपत मापनका लागि तत्काल मिटर जडान गर्न पनि आग्रह गरेको छ विद्युत महसुल बक्यौतामा ठूलो हिस्सा सडक बत्तीको रहेको भन्दै तत्काल भुक्तानी गर्न समेत प्राधिकरणले सो सूचना मार्फत निर्देशन दिएको छ सडक बत्तीको मापन हुन नसक्दा र मापन गरिएको विद्युत खपतको समेत महसुल भुक्तानी नहुँदा प्राधिकरणले ठूलो नोक्सानी बेहोर्नु परेको प्राधिकरण को सूचनामा उल्लेख छ